प्रकृति हेर्दाखेरि तत्काल सवारी दुर्घटना जस्तो देखिएको भएर सवारी ज्यान अन्तर्गत मुद्दा दर्ता हुन्छ र 78/10/25 गते फैसला पनि हुन्छ त्यो केसको सवारी चालक टोपबहादुर राणा क्षेत्रीलाई 30 दिन कैद र जरिमाना 2000 ठहर भएको छ जिल्ला अदालत बाँकेबाट मोटरसाइकल धनी सरदार अहमद खान मोटरसाइकल धनीलाई पनि अब जिम्मेवार बनाएको हुनाले सफाई पाएको अवस्था देखिन्छ अब यसमा अलिकति मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा अब तत्काल त त्यो सकियो त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो मृतक सर्जन विकट जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5,00,000 क्षतिपूर्ति जुन कानुन भवनी पाउने कसैले बुझेर लग्यो तर मृतकको नाममा चाहिँ 2,50,00,000 चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भन्ने श्रीमती भनिए कि सपना मल्लले बुझेको देखियो अब यसपछि यहाँलाई थाहा छँदैछ बिमा कम्पनीले बिमा भुक्तानी गर्छ र पुनर्बिमा कम्पनीबाट उसले मागदाबी गरेर त्यो पेमेन्ट लिनुपर्ने लिनुपर्नेमा चाहिँ पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सिआइबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामी कहाँ त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ